भारतीय जनता पार्टीसँग विचार एजेन्डामा हामी निकै निकट छौँ। नेपालमा पनि त्यो अभ्यास गरेर अगाडि जान सक्यौँ भने हैन जनताले पत्याउन सक्ने पत्यारिलो विश्वसनीय राजनीतिक शक्ति बन्न सक्छ भन्ने मैले दाइलाई यहाँबाट अनुरोध गरेर मैले एकदम ठीक हो। तर के हो भने मैले देशैभरि एउटा कुरा के अनुरोध गरिराखेको छु भने राजनीति व्यक्ति हेरेर गरिँदैन। राजनीति सिद्धान्तसँग हुन्छ। राजनीति सिद्धान्तसँग हुन्छ र त्यो सिद्धान्त जनताले कति पत्याए र त्यसको परिणाम के निस्क्यो। राजनीतिको मापदण्ड भने नै प्रजातान्त्रिक पद्धतिमा चुनाव हो। अहिले एउटा चिन्ता व्यक्त गर्नु यो पार्टी वास्तव प्रजा परिषद हुन्छ कि भनेर नि हैन। म चाहिँ के भन्छु भने उहाँको त्यो एउटा के भने मनमित्रको शङ्का अथवा त्यो एउटा त्यो भित्र लुकेको एक किसिमको डर भनौँ न त्यसलाई सम्मान गर्छु। तर एउटा कुरा राख्नुहोस् कमल थापाको नेतृत्वमा अरू 4 वर्ष चाहिँ पार्टी सङ्गठन गरेर हिँड्यो भने प्रजा परिषद होइन भारतीय जनता पार्टी जस्तै 3 सिट थियो। आज अहिले 2 कार्यकाल चाहिँ एउटा के भने झन्डै अहिले त 2/3 बहुमत आयो। त्यो अवस्थामा पुग्छ भन्ने भाइलाई चाहिँ म अनुरोध गर्छु। यो पटकको महाधिवेशनले अनिवार्य उहाँले एउटा कुरा राम्रो भन्नुभयो अन्तमा म एकैछिन हजुरसँग उहाँले एउटा उहाँले एउटा कुरा अघि पनि दोहोऱ्याउनु भयो अहिले पनि दोहोऱ्याउनु नीति के अरे नेतृत्व गर्ने मान्छेको नीति भन्नुभयो। अहिलेसम्म पार्टी चलेको कमल थापाको नीति अनुसार नै हो हैन। उहाँसँग मेन यसको अघि उहाँले पनि स्वीकारिसक्नुभयो यसको प्रतिपादक यसको उहाँहरूले के भन्नुभएको छ भने उहाँले पार्टी बलियो बनाउन सक्नु भएको छैन भने त उहाँहरूले स्पष्ट भनिरहनु भएको छ। सुन्नु न पार्टी बलियो भन्ने कुरा त सुन्नु न सबैले चाहिँ साथ दिएर हिँड्नु पर्यो। विभिन्न पृष्ठभूमि छ यो पार्टी अघि मैले भने नि धेरै भूमिकामा नजाउँ मैले भने नि। त्यस कारण के भने मैले के भन्दैछु भने उहाँले के भन्दै हुनुहुन्छ भने पार्टीलाई एकपल्ट जुन गतिमा पहिले एउटा 25-37 सिटसम्म पुर्याउनु त्यसको लागि कमल थापा अझै पनि आवश्यक छ। अबको कार्यकाल पनि कमल थापालाई दिनुपर्छ भन्ने यहाँको मनसा हो। तर यहाँहरूले के भन्नुभएको छ भने यी 3 अध्यक्ष बाहेक अरूलाई दिनुपर्छ भन्ने यहाँको मनसा त्यो त यसो छ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अधिवेशनसँग केन्द्रित रहेर बहस गर्नेछौँ। बुधबार काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन सत्र भए सँगसँगै राप्रपाले अब नयाँ नेतृत्व छान्दैछ। 3 अध्यक्षले पार्टी सञ्चालन गरेको राप्रपा अब एकल नेतृत्वमा आउँदैछ जसका कारण यसलाई एकताको अधिवेशन पनि बनिएको छ। यसो भन्दै गर्दा राप्रपाभित्र अबको नेतृत्वको लागि 2वटा समूह स्पष्ट रूपमा प्रतिस्पर्धाका लागि बाहिर देखिएका छन्। वर्तमान अध्यक्ष मध्येका एक अध्यक्ष कमल थापा र अर्का नेता राजेन्द्र लिङदेन यति बेला नेतृत्वको मैदानमा छन्। नेतृत्व आफ्नो पक्षमा हत्ताउने दाउमा छन्। यसो भन्दै गर्दा हिन्दू राष्ट्र र राज संस्था मूल एजेन्डाका बोकेर अगाडि बढेको राप्रपाले आगामी दिनमा यसलाई कसरी अवतरण गर्छ र आफूलाई कस्तो पार्टीको रूपमा जनता माझ लैजान्छ भन्ने कुरा मुख्य प्रसङ्ग र मुख्य खुल्दुलीको विषय बनिरहेको अवस्था छ। आज हामी यिनै विषय र प्रसङ्गमा केन्द्रित रहेर बहस गर्नेछौँ। यसका लागि हामी छुट्टा छुट्टै यानि कि राप्रपाका 2वटा प्यानलका नेताहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। राजेन्द्र लिङदेनका तर्फबाट युवा नेता सुदीप ढकाल, त्यसैगरी कमल थापा समूहबाट हरिकृष्ण श्रेष्ठ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कुष्ठ रूपमा। धन्यवाद। म अलि पुरानो पाएको नेता हरिकृष्णजीसँग सुरुमा जोडिन चाहेँ। अधिवेशन भन्दा बित्तिकै यहाँहरूको लागि त उत्सव महोत्सव हजुर कस्तो हुँदैछ भृकुटी मण्डप? एउटा राप्रपाका लागि यो
हुन त पहिले पनि एकता महाधिवेशन भएकै हो। अब पहिलेको एकता महाधिवेशन भएको करिब 4 महिना नबित्दै पार्टी फेरि फुट्यो र फेरि हामीलाई चाहिँ के भने देश काल परिस्थितिले र हाम्रो एजेन्डाले एक ठाउँमा आउन बाध्य बनायो, जसले गर्दा फेरि अहिले हामी एकता महाधिवेशन गर्दैछौँ र हामी जो भनौँ न हिन्दू धर्म, सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको पक्षधरहरूको लागि यो एकता महाधिवेशन हाम्रो लागि पर्व हो र हामी बहुत उत्साह साथ अधिराज्यभरिबाट करिब 8,000 जति प्रतिनिधिहरू चाहिँ को एउटा मेला र उत्सव लागेको छ। यसमा हामी खुसी छौँ, उत्साहित छौँ। कस्तो छ भिरकुटी मण्डपको त्यो माहौल? यहाँहरू त हिजोदेखि त्यहीँ बसिरहनु भएको छ, त्यहीँ नेताहरूसँग आन्तरिक छलफलमा हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ, कस्तो छ त्यहाँ माहौल? एक किसिम भन्दाखेरि के भने कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यस्तै किसिमको जुन भेला उत्सव र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरू, हिमालदेखि तराईसम्मका साथीभाइहरूको जुन जम्का भेट भएको छ, हुन त 4 वर्षमा हुने महाधिवेशन हो, तर हरेक साल होस् कि जस्तो भन्ने पनि फिल भइरहेछ क्या। त्यो उमङ्ग, जमघट, उत्साह होइन, कटिबद्धता आफ्नो राजनीतिक दृष्टिकोणप्रति, सिद्धान्तप्रति र एउटा एकले अर्कालाई बुझ्ने मौका, चिन्ने मौका जुन पाइयो, त्यसमा एउटा आत्मीयता, भातृत्व। म यो मानेमा यहाँलाई सोध्दैछु कि यहाँ अलि पुरानो नेता, अलि अगाडिदेखि नै राप्रपासँग सम्बन्धित रहेर विभिन्न महाधिवेशन, विभिन्न छलफलहरूमा भाग लिँदै आउँदै गर्दा पहिलाका अधिवेशन र यो अधिवेशनमा केही तात्विक फरक पाउनु भएको छ भन्ने मानेमा सोध्दैछु। छ, पक्कै पनि छ। किनभने पहिलेको महाधिवेशनमा एकता हुनुभन्दा अगाडि चाहिँ के भने एउटा के भने बाध्यता परिस्थितिले पनि भएको थियो। यो पनि एउटा बाध्यता हो, परिस्थिति पनि त्यस्तै हो। तर यसपालको एकता महाधिवेशन चाहिँ के भने 2टा पार्टी, पहिले 3टा एकता, अहिले मैले यहाँ जानकारी निवेदन गरिसकेँ। हाम्रो पहिलो एकता महाधिवेशन भएको 4 महिना नपुग्दै होइन, पहिले एउटा पार्टी डाक्टर साहब छुटिएर जानुभयो, उहाँले पार्टी खोल्नुभयो। त्यही अन्तरालमा अर्का अध्यक्ष स्वर्गीय पशुपति शमशेर राणाले बुझाउनु भयो र त्यसपछि फेरि महसुस के भयो भने पार्टीमा चाहिँ चुनावको एउटा जुन परिणाम आएपछि देशभरिको कार्यकर्ताले पार्टी फुट्नु हुँदैन थियो। पार्टी फुटेको कारणले हाम्रो चाहिँ के भने अवस्था, हामी के भने राष्ट्रिय पार्टी पनि हुन सकेनौँ र पार्टी मिल्नुपर्छ भन्ने दबावको कारण फेरि एउटा सहमति भएर पार्टी एकीकरण भए र त्यसमा के भने 2टा पार्टी मिलेर 3टा, अब 2टा पछि उहाँहरू प्रकाश चन्द्र लोहनी डाक्टर साहब र स्वर्गीय पशुपति शमशेरको एउटा पार्टी मिलेर राष्ट्रवादी राप्रपा राष्ट्रवादीबाट संयुक्त हुनुभयो। त्यो एउटा पार्टी र अब राप्रपा, अब भनौँ न कमल थापाको राप्रपा संस्थापन पक्ष भन्नुपर्छ, कमल थापा भन्नु संस्थापन पक्षको 2टा मिल्ने क्रममा चाहिँ एउटा घोषणा सभामा एउटा हिन्दूवादी पार्टी भएकोले गीतामा कसम खाएर हामी यो पार्टी फोड्दैन भने जुन ऊ भएको छ, त्यो चाहिँ एउटा ऐतिहासिक हो। त्यो मत भिन्नता अलिकति त्यसमा त्यो परिदृश्य भिरकुटी मण्डपमा देखिएको छ अहिले यो मानेमा? छ। म सुदीपसँग जोडिन्छ है। युवा एउटा राप्रपा यसो एजेन्डा हेर्ने हो भने गणतान्त्रिक मुलुकमा हिन्दू राष्ट्र र राज संस्था कस्तो छ? भिरकुटी मण्डपको परिदृश्य कसरी आकलन गरिरहनु भएको छ? जस्तै हेर्नुहोस्, अब यो साँच्चै नै एउटा युवा राप्रपा हिन्दू राष्ट्रको एजेन्डा देश एकातिर गणतान्त्रिक व्यवस्थाको एउटा बाटोमा बगिरहेको अवस्था छ। यो परिस्थितिमा हामी राप्रपामा किन आबद्ध भयौँ होइन? राप्रपाले बोकेका नीति विचार र सिद्धान्तबाट हामी के अपेक्षा गरिराखेका छौँ भन्ने कुरा प्रश्न हो जस्तो लाग्छ मलाई। अहिले राप्रपाले 62-63 को आन्दोलनपछि जुन वेगमा गणतान्त्रिक व्यवस्था अगाडि बगिराखेका थियो, त्यो वेगको मध्यबिन्दुमा बसेर मुलुकलाई वैकल्पिक शक्ति दिने उद्देश्यका साथ हामी
हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र सङ्घीयता होइन स्थानीय स्वायत्त शासनको व्यवस्था सुनिश्चित गर्नुपर्दछ। यो मुलुकको अपरिहार्य शर्त हो भनेर हामी दृढताका साथ सडक सदनमा सक्रिय हुँदै आयौँ। यो सन्दर्भमा हामी 2070 सालसम्म हामी 62-63 को आन्दोलनपछि 2070 सालसम्म हामी जुन गतिमा आयौँ, हाम्रो जुन एउटा स्पिरिट थियो पार्टीको, 70 सालपछि पार्टीको आन्तरिक नेतृत्वको निजी कमजोरीका कारण हामी आज 94% हिन्दूहरूको वकालत गर्ने पार्टी 3% पनि ल्याउन नसकेर राष्ट्रिय पार्टीबाट बन्दैछौँ। त्यो पनि एउटा सांसद जितेका छौँ, 5 वटा स्थानीय तहमा उपाध्यक्ष जितेका छौँ, एउटा सांसद, त्यो पनि अलिकति कसैको सहयोग, त्यो पनि मिलेर कसैसँग जितेका छौँ भनेपछि हामी 94% जनताको वकालत गर्ने मान्छे, गर्ने यो शक्ति पार्टी किन आज यो अवस्थामा छ भन्ने प्रश्न चाहिँ यो महाधिवेशनले खोजिरहेछ। यो प्रश्नको उत्तर चाहिँ यो महाधिवेशनले खोज्नुपर्छ भन्ने मलाई लाग्छ। 2070 सालसम्म हामी 4बाट 25 आयौँ, 73 मा पार्टी एकता गऱ्यौँ, एकतासँगै हामीले 37 वटा सिट प्राप्त गऱ्यौँ। तर 37 सिट आज एक सिटमा आएर हामी खुम्चिएको छौँ भनेपछि हामीले अब पार्टीलाई नयाँ जीवन दिन सकेनौँ भने, हामीले पार्टीलाई अब नयाँ रणनीतिबाट अगाडि बढाउन सकेनौँ भने पार्टीको जीवन्त भविष्य माथि प्रश्न चिन्ह खडा हुन्छ। यही प्रश्न भिरकुटी मण्डपमा कसरी देखिएको छ? यही प्रश्न म त्यही आउँदैछु। यही प्रश्न पार्टीको यो ऐतिहासिक एकता महाधिवेशनमा खडो रूपमा उत्रिराखेका छ। देशभरबाट आउने झन्डै 5000 हामी महाधिवेशन प्रतिनिधि पार्षद छौँ। 5000 जनालाई नै म यहाँबाट अनुरोध गर्छु, 5000 हामी नेता कार्यकर्ता हौँ, सबै महाधिवेशन प्रतिनिधिमा आउने साथीहरू जति छौँ, हामी सबै पार्टीका जिम्मेवार नेताहरू महाधिवेशन प्रतिनिधिमा आइराखेका छौँ। हामीले यसपटकको महाधिवेशनलाई रित पुर्याउने महाधिवेशन होइन, यसपटकको महाधिवेशनलाई प्रक्रिया पुर्याउने महाधिवेशन मात्रै होइन, यसपटकको महाधिवेशनलाई राप्रपालाई आउने निर्वाचनमा कुन स्थानमा उभ्याउन सक्छौँ, राप्रपालाई जनताको अगाडि लैजाँदा कस्तो रणनीतिसहित पार्टीलाई ड्राइभ गर्न सक्छौँ, हिँडाउन सक्छौँ र हामीले यसपटक केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्यहरूमा समेत व्यापक त्यो सोच विवेक पुर्याएर हेर्नुहोस् नेतृत्व चयन गर्नुपर्नेछ। मैले यसो भन्दै गर्दा अहिले भिरकुटी मण्डपको अवस्था त्यही उसको चाहिँ परिणाम हेर्नुहोस्। पार्टीको निरन्तरको असफलता, पार्टीको रणनीतिमाथि देखिएको प्रश्न चिन्ह र हाम्रा कार्यदिशाहरू माथिको प्रश्न अहिले भिरकुटी मण्डपमा देखिराखेको छ। यसले चाहिँ पार्टीलाई नयाँ जीवन दिनको लागि एउटा माझिएर राजनीतिक मञ्चमा उभिनको लागि धेरै उत्साह थपेको छ भन्ने लाग्छ मलाई। हजुर, हरिकृष्णजी, यहाँले पनि थोरै भन्नुभएको थियो हामी कमजोर भयौँ कि विगतका दिनहरूमा भन्दा आजको दिनमा अलिक कमजोर भयो पार्टी भन्ने यहाँले पनि स्वीकार्दै गर्दा निश्चय पनि कमजोरी कहाँनिर भयो? हामी एजेन्डामा कमजोरी भयौँ अथवा नेतृत्वको क्षमतामा कमजोरी भयो अथवा हामी कार्यकर्ताहरू पनि त्यस्तै भयौँ? कहाँनिर गल्ती भयो? यो दोष चाहिँ कमी कमजोरी सबैमा छ, नेतामा पनि छ, कार्यकर्तामा पनि छ। अझै नेतृत्व लिने वर्गहरू जसले हामीलाई मार्ग निर्देशित गर्नुपर्ने उहाँहरूमा पनि एउटा के अरे कमजोरी अथवा भागभण्डा, यो तपाईँको के भन्ने राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छे समेट्ने जुन परम्परा भयो, जहाँ के भने एउटा अथवा अब देखिहाल्नुभयो भने अब नेपालको इतिहासमा झन्डै 2/3 बहुमत ल्याएको कम्युनिस्ट एकीकृत कम्युनिस्ट पार्टी भनेर भन्थे नि,
ओलीजी र प्रचण्डजी मिलेर जुन पार्टी बन्यो त्यो पार्टी पनि आज टुक्रिनेमा के भने होइन तपाईँको भागभण्डा र के भने आफ्नो आफ्नो समूहको राजनीति गर्दाखेरि आन्तरिक खिचतानी त्यहाँ देखिएकै हो। त्यस्तै राप्रपामा पनि त्यो भएकै हो, धुरो सत्य त्यही हो। तर यसो भन्दै गर्दा 3 अध्यक्ष जो पूर्व प्रधानमन्त्री मन्त्री भइसकेका व्यक्ति यसो बाहिरबाट हेर्दाखेरि शालीन भद्र व्यक्तिहरूले चलाएको पार्टी त्यही अनुसार जानुपर्ने हो। आकाङ्क्षा त त्यो थियो जनताको, तर सक्नु भएन क्या। कमजोरी त्रुटि उहाँहरूको मात्रै हो? उहाँहरूको पनि हो। त्यसमा के हामी जस्ता के भने उहाँभन्दा तलको कार्यकर्ताहरूको निर्देशित कार्यकर्ता निर्देशित नभनौँ होइन। अब यो यसमा अब तपाईँले भनेको कुरामा केही सत्यता पनि छ, केही पर्सेन्ट। तर के भने हामीले पनि आफ्नो पक्षभन्दा पार्टीको सिद्धान्त पक्षपट्टि चाहिँ लाग्नुपर्ने। तर हामी के भने आफ्नो समूह कसरी बलियो बनाउन सक्छ भन्ने पक्षपट्टि पनि लाग्यो है। त्यसले गर्दाखेरि के भने यो पार्टी एक भएर फेरि विखण्डन भयो। त्यसमा चाहिँ अब पहिलो चरणको हाम्रो मैले भने नि 4 महिनाभित्र चाहिँ पार्टी नफुटेको भए सायद त्यो हुँदैन थियो, किनभने त्यति बेला पनि एकता महाधिवेशनबाट अत्यधिक बहुमतले समग्रमा त्यो एउटा दुर्घटना थियो। पिछेको चाहिँ त्यो दुर्घटनाको कारणले पार्टीमा एउटा के भने स्ट्याग्नेस र अलिकति विचक्षणा जनतामा चाहिँ भयो वास्तवमा भन्ने हो भने। यदि त्यो पार्टी उहाँहरू एकता भइसक्यो, पार्टी 4 महिनामा नफुटेको भएदेखि र त्यो पनि चुनावको ताका फुट्दाखेरि जनतामा भोटर्सहरूमा कार्यकर्तामा पक्कै पनि त्यसले एउटा निराशा छायो। त्यसका कारणले पनि हामी के भने अपेक्षित रिजल्ट ल्याउन नसकेको कारण पनि त्यो हो। जस्तो हाम्रो सुदीपजीले भन्नुभयो नि, हाम्रो एजेन्डा बलिया छन् 94% हाम्रो पक्षमा छ। यसो समग्र देशको नागरिकको हिसाबको गर्ने हो भने, तर हामी नै कमजोर छौँ। कमजोर भइसकेपछि हामीले ती व्यक्तिहरू ती जनताहरूलाई समात्न सकिरहेका छैनौँ। अन्य पार्टी अन्य शक्तिहरू हाबी हुँदै गए। यसमा हजुरको कुरो एकदम ठिक हो। यसमा 2टा फ्याक्टर छ। एउटा फ्याक्टर कस्तो छ भने हजुरको हामी भित्रै पनि हामी 84% हिन्दूहरू छ भन्छौँ। ती हिन्दूहरूले होइन मतदाताहरूले मन्दिरमा के अरे मन्दिरमा पूजा गरेर अथवा घरमा पूजा गरेर मात्रै पनि भएन। उहाँहरू पनि एउटा सनातनदेखि चल्दै आएको धर्म संस्कार जसले हाम्रो देश समाज आफ्नो घर परिवारलाई मार्गदर्शित गरेका छ, अनुशासित गरेका छ। तर भोट दिने बेलामा उहाँहरू अनुशासित हुनु भएन। मन्दिरमा पूजा गर्नुहुन्छ तर गाई काटेर खाने पार्टीलाई भोट हाल्नुहुन्छ। एउटा कुरो त्यो छ। जनता पनि आफै पनि भ्रमित हो कि अब के भन्ने त्यसलाई। दोस्रो कुरा हामीमा पनि ठुलो कुरो के ती मतदाता समक्षमा चाहिँ हामीले उहाँहरू समक्ष गरेर चाहिँ हामीले हाम्रो एजेन्डा यो हो भनेर उहाँलाई हामीप्रति आकर्षित गर्न सकेनौँ। अथवा यसको परिणाम चाहिँ जसरी अहिले भनौँ धर्मको नाममा राजनीतिको नाममा अथवा धर्मको नाममा तपाईँको के भने एउटा धर्म परिवर्तन जबरजस्ती गराउने लोभ लालचले गर्ने एउटा कार्यक्रम भइरहेछ। त्यसमा पनि हामी पार्टी लगायत होइन मेन यसलाई विरोध गर्नुपर्ने यसको बरखिलाफमा उत्रिनुपर्ने राप्रपा नै हो सैद्धान्तिक रूपमा। हामी पनि उत्रिन सकेका छैनौँ। जसले चाहिँ यो हिन्दू धर्ममा लागेर एउटा जीवनयापन भएको छन् हाम्रा गुरुजीहरू। एजेन्डा बलिया छन् तर त्यो एजेन्डा चाहिँ जनतामाझ पुर्याउन राप्रपाले सकेका छैन। सारमा तपाईँको भनाइ यही नै हो। सुदीपजी यसो हेर्छौँ क्या हामी, उहाँले पनि भन्नुभयो हामी भित्रै केही कमजोरी भएको कारण यो अवस्था सिर्जना भयो भन्नुभयो। तर हाम्रो दृष्टिले के देख्छ भने राप्रपा एउटा पार्टी छ, तर राप्रपा भन्दा अलिक फरक समूहहरू सङ्गठनहरू छन् जसले यही एजेन्डा बोकेर अगाडि बढिरहेछन्। उनीहरू अझै सङ्गठित भएको छन्, उनीहरू बलिया भएको छन्। तर राप्रपा कमजोर किन हुँदैछ? अहिले हामीले उठाइराखेको प्रश्न नेतृत्व परिवर्तन र पार्टीको शुद्धिकरणको प्रश्न हामीले जुन उठाइराखेका छौँ पार्टीभित्र, आन्तरिक पार्टीको जीवनभित्र जे कुरा हामीले उठाइराखेका छौँ, मेजर मुख्य कुरा के हो भने अहिले राप्रपा, मैले फेरि पनि एकचोटि दोहोऱ्याउन चाहेँ,
हिन्दू राष्ट्र, राज संस्था, सङ्घीयताको खारेजी एजेन्डा बोक्छ। राप्रपासँग हामी गएको 74 को चुनावमा त हामी फुटेर गएको थियौँ। तिनै खेमाको भोट जोड्दा हामीसँग भेटघाट 3 लाख भोट आउँछ हैन। अहिले सामाजिक सञ्जाल, इलेक्ट्रोनिक माध्यमहरू जति छन्, हामी त्यसमा के देख्न पाउँछौँ भने हिन्दू राष्ट्र र राज संस्थाको विषयमा वकालत गर्ने मान्छेहरू राप्रपाको भन्दा धेरै सङ्ख्यामा प्रस्तुत हुन्छ। दर्जन जति सङ्गठन छन् यहाँनिर, दर्जन होइन, 100औं सङ्गठन छन् हैन। राप्रपा जति बेलासम्म मैले फेरि यही कुरालाई मैले फेरि 70 सालमा किन फर्किन चाहेँ भने जति बेला राप्रपा नेपालले हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा उठाएर हामी काठमाडौँमा आन्दोलन गर्थ्यौँ, जिल्ला जिल्लामा आन्दोलनमा हामी सडकमा थियौँ, त्यति बेला अन्य सङ्घ सङ्गठनहरू हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर सक्रिय थिएनन्। त्यो चाहिँ किन थिएन भनौँ भने राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा 70 सालसम्म अन्य विचार बोक्नेहरूलाई स्वयं सँगै सडकमा हिँडाउन सफल भएको थियो। 2070 सालसम्म म कुनै पनि नेतृत्वलाई, राप्रपा नेपालबाट आउने कुनै पनि नेतृत्वलाई म 70 सालको निर्वाचनसम्म म प्रश्न गर्दिनँ। जब 70 सालमा हामीले जुन मत प्राप्त गऱ्यौँ त्यो पछि लगतै हजुरलाई अलिकति याद त्यो स्मरण गराउन चाहेँ। 70 सालको चुनावपछि हामी वीरगञ्ज बैठक महाधिवेशन प्रतिनिधिहरूको हाम्रो राष्ट्रिय परिषदको बैठक भन्छ, त्यो बैठक वीरगञ्जमा गऱ्यौँ। त्यो वीरगञ्ज बैठकले चाहिँ के धेरै कुराहरूमा निर्णय गर्यो। त्यो मध्येमा एउटा कुरा म स्मरण गराउन चाहेँ। हामी 3वटा सभामा छलफल गऱ्यौँ, सदन, सडक र सरकार। पार्टीले लिएको सांसदहरू, प्राप्त गरेको सांसदहरूलाई उपयोग गर्ने रणनीतिमा हामीले 3वटा सभामा छलफल गऱ्यौँ। तर पार्टीले हामीले त्यो राष्ट्रिय परिषदको बैठकले चाहिँ के पास गऱ्यौँ भन्नुहुन्छ भने सडक र सदन चाहिँ पास गऱ्यौँ। सदनमा गएका मान्यज्यूहरूले संविधान सभा भवनमा गएर आफ्ना कुरा राख्नु पर्यो, सशक्त उपस्थिति गराउनु पर्यो विचारको। र सदनमा नजाने हामी देशभरका कार्यकर्ताले के गर्नु पर्यो, सडकमा सडक तताउनु पर्यो हिन्दू राष्ट्र राज संस्थाको मुद्दा बोकेर भन्ने रणनीति पास गऱ्यौँ। तर अफसोस संविधान जारी भयो। संविधान जारी भएपछि देशैभरका कार्यकर्ताले हेर्नुहोस्, म जिम्मेवारीका साथ भनिरहेको छु, हामी पहिलोपटक केपी ओली सरकारमा गयौँ। त्यो सरकारमा जाने क्रममा त्यत्रो राष्ट्रिय परिषदले निर्णय गरेको सरकारमा नजाने हामी हाम्रा एजेन्डा सडक र सदनमा उपयोग गर्ने भनेको निर्णय 72 सालमा गल्ती त्यहीँनिरबाटै भयो। गल्ती त्यहाँबाट हाम्रो सुरु भयो। हामी 72 सालमा फर्किन जरुर छ। म आज पनि पार्टीभित्र मैले भनिराखेको छु, हामीले विचार राखिरहेका छौँ। हामी 72 सालसम्म जुन प्रभावमा हामीले यो मुद्दालाई बोकेर सडकसम्म लैजान सक्यौँ, सदनसम्म उपस्थिति देखाउन सक्यौँ, त्यो प्रभावमा फेरि पार्टीलाई फर्काउन जरुरी छ। यो अब कसरी हुन्छ हेर्नुहोस्, होइन यो मैले भनेको कुरा होइन। देशभरमा हामी देशका कुना काप्चामा राप्रपा भन्दा इत्तरका काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ताहरूसँग पनि हाम्रो जान पहिचान छ, स्वतन्त्र नागरिकहरूसँग पनि हाम्रो जान पहिचान छ। यो विचार बोकेर सङ्घ सङ्गठन खोलेर राप्रपा मन नपराएर बसेका सङ्घ सङ्गठन अथवा व्यक्ति शक्तिहरूसँग पनि हाम्रो पहिचान छ, हाम्रो छलफल छ। उनीहरूले छिद्र खोजे, छिद्रबाट पस्ने प्रयास गरे, उनीहरू शक्तिमान भए, शक्तिमा आए। तर यहाँहरू नै कमजोर। अलिकति यो पृष्ठभूमि सहित मैले के उठाउन खोजिराखेको छु भने हामी ती शक्तिहरूसँग पनि समन्वयमा छौँ, छलफलमा छौँ। हामीलाई यति बेला हाम्रा नेतृत्वले ठाडै गल्ती गरे पनि भन्दिनँ, गल्ती गर्नु भएन होला होइन, श्रद्धेय अध्यक्षज्यूहरूले गल्ती गर्नु भएन होला। तर जनताले 3 करोड नेपाली माझ हाम्रा नेतृत्वहरू अलोकप्रिय छन्। हामीले ठुलो सर्वेक्षण गरेर भनिराखेका छौँ यो कुरा, हाम्रा नेतृत्वहरूको नाम बिकिराखेका छैन। उहाँहरूको गल्ती नहुन सक्छ, बुझाइमा कमी हुन सक्छ, हाम्रा पनि गल्ती नहुन सक्छ। तर गल्ती नहुँदै पनि हाम्रा नेतृत्व जनतासँग डाइजेस्ट भइरहेको नेतृत्व अहिले छैन हामीसँग। यसको भनाइको मतलब के हो भने अहिलेको समयको चाप यसरी बढेर गयो। हेर्नुहोस्, राप्रपा एउटा हामी दाबी गर्छौँ हिन्दू राष्ट्र र राज संस्थाको मूल प्रवाह हो। तर हामी अहिले पार्टीभित्र गम्भीरताका साथ कुरा उठाउनुपर्छ। यो कुरा महाधिवेशन प्रतिनिधिहरूले यसको निर्णय गर्नुपर्छ। जस्तो राणा शासन विरुद्ध लडेको प्रजा परिषद, शहीद प्रजा परिषदका भए, राणा शासन विरुद्ध लड्दा भागा शहीद त प्रजा परिषदका हुन् नि त, नेपाली काङ्ग्रेसका त होइनन्।
तर 7 सालमा नेपाली कङ्ग्रेसले राणा विरुद्धको आन्दोलनको जसको ब्याज आजसम्म खाइराखेका छ। हामी हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा उठाइराखेका छौँ। जनतालाई डाइजेस्ट हुने नेतृत्व दिन सकेनौँ, जनताले पत्याउने रणनीति अख्तियार गर्न सकेनौँ, हाम्रा कार्ययोजनाहरू उत्तिकै सशक्त बनाउन सकेनौँ भने राप्रपाको भविष्य प्रजा परिषद नहोला भन्न सकिन्न। यो पृष्ठभूमि रहेर हामीले अहिले देशैभरि के अभियान गरिराखेका हो भने व्यक्ति केही होइन, राजनीतिक एउटा राजनीतिक शक्तिमा विचार र आदर्श बोकेर हिँडेको राजनीतिक पार्टीमा त्यो माथि पनि हामी त दावाका साथ भन्छौँ नेपालको एक मात्र राष्ट्रवादी पार्टी हो। मैले मात्र भने होइन, अरू दलका साथीहरूले नि हामीलाई भन्छन् राप्रपा राष्ट्रवादी हो। देख्नुभयो हाम्रो उद्घाटन सत्रमा कमरेड प्रचण्डले पनि आएर राष्ट्रवादी पार्टीको संज्ञा दिएर जानुभयो। धेरै नेताहरूले राष्ट्रवादी पार्टीको संज्ञा दिएर गए। यो राष्ट्रवादी शक्ति सशक्त रूपमा अगाडि बढाउन अहिलेको समयको चाप के हो, जनताको माग के हो, हामी कहाँ पुग्न हिँडिराखेका छौँ, हामीले पार्टीलाई कस्तो पार्टी बनाउन खोजिराखेका छौँ, सशक्त गतिशील काङ्ग्रेस कम्युनिस्टसँग प्रतिस्पर्धी पार्टी बनाउन खोजिराखेका छौँ कि काङ्ग्रेस कम्युनिस्टको बुई चढेर चुनाव लडेर 2-4वटा सांसद बनाएर सदनमा उपस्थितिमा त देखाउन खोजिराखेका छौँ भन्ने प्रश्न अहिले महाधिवेशनमा उठिराखेको। यो प्रसङ्गमा आउँछु। हरिकृष्णजी, उहाँले भने जस्तै 72 सालमा जब केपी ओली नेतृत्वको सरकारमा राप्रपा सहभागी भयो, अझै स्पष्ट भनौँ कमल थापाकै नेतृत्वमा सरकारमा जाने काम भयो, यसले पार्टी कमजोर बनाएको हो? होइन होइन होइन। त्यसपछिको राप्रपा हेरौँ नि त। उसो भए केपी सरकारको नेतृत्वमा गएको राप्रपाको नेतृत्वको सरकारले पार्टी चाहिँ तपाईँको कमजोर बनायो होइन। यहाँलाई पनि कतिपय कुरा थाहा होला। नाकाबन्दी भएको बेलामा परराष्ट्र मन्त्रीको हैसियतले र संविधान ठिक छैन भन्ने हिसाबमा जुन एउटा लबिङ गरिरहेको थियो छिमेकी राष्ट्रले, त्यो अवस्थामा अहम भूमिका खेल्ने चाहिँ हाम्रो एमाले ठुलो पार्टी भए पनि उहाँको सरकार के अरे उहाँको पार्टीको प्रधानमन्त्रीले नेतृत्व गर्नु भए तापनि परराष्ट्र मन्त्रीको हिसाबले जुन एउटा तपाईँको अध्यक्षको जुन भूमिका भयो त्यो एउटा के भने समय होला होइन। इतिहासले त्यो कुरा प्रमाणित गर्ला र अहिले पनि प्रमाणित भएको छ। जस्तो नाकाबन्दी खोल्ने कुरामा सफल हुनुभयो, राष्ट्रिय स्वाभिमान अडिट गर्ने कुरामा उहाँले चाहिँ के भने राष्ट्रियताको कुराहरूमा उहाँले नेपाल राष्ट्रको स्वाभिमान उच्च गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि त्यो सरकारमा जाँदाखेरि चाहिँ राप्रपा कमजोर भएको होइन। त्यति बेला त वास्तवमा तपाईँले पनि के भने कमल थापाले जुन नेतृत्व लिएर हिँड्नुभयो त्यति बेला एमाले भित्र पनि के उहाँको डाहा हुने एउटा घटना मलाई थाहा छ। चिनको एउटा के भने सद्भावना भ्रमणमा उप प्रधानमन्त्री कमल थापाज्यूको नेतृत्वमा चाहिँ एउटा टोली जाँदै थियो। यो चाहिँ के भने प्रधानमन्त्री पनि स्याडोमा पर्यो। त्यस कारण के भने हाम्रो पनि एउटा मन्त्री पठाउनुपर्छ भन्ने कुरो भएपछि प्रदीप गयाली सायद त्यो टोलीमा पछि मिसेर जानुभयो। त्यस कारणले सरकारमै जाँदा चाहिँ त्यति बेलाको उसमा चाहिँ भएको होइन। अब एजेन्डा मिल्थेन, विचार मिल्थेन, कम्युनिस्ट पार्टी तपाईँहरू सरकारमा जानुभयो, गल्ती त गर्नुभयो भन्ने कुरा न हो? होइन, एजेन्डा त हाम्रो मात्रै होइन, काङ्ग्रेस र एमाले माओवादी पनि मिल्दैन थियो नि। त परिस्थिति देशको के थियो भने कसैको पनि त्यो त्यति बेलाको अवस्थामा तर हिन्दू राष्ट्र राष्ट्र संस्था छोडेका पार्टीहरू भए तिनीहरू त तिनीहरू मिल्नु आफ्नो ठाउँमा छ। तर तपाईँहरूको एजेन्डै फरक थियो, विषयवस्तु नै फरक थियो, कमजोरी भए होइन त्यो? होइन, किनभने हाम्रो एउटा मूलभूत के थियो भने हामीले तपाईँलाई थाहा नै होला जति बेला संविधान सभामा संविधान बनाउने कुरामा मतदान भयो त्यति बेला चाहिँ हामीले के भने तपाईँको संविधानको विपक्षमा र संवैधानिक राजतन्त्र अनि तपाईँको धर्मनिरपेक्षको विरुद्धमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ र यो के अरे संहिताको सट्टामा तपाईँको अधिकार सम्पन्न स्थानीय निकाय हुनुपर्छ भनेर हामीले माइन्ड रिडिङ गरेर विपक्षमा भोट
अहिले पनि तपाईँको के भने त्यो पाटो एकातिर तर के भने अब हाम्रो विपक्ष अथवा हामीले चाहेको संविधान भएन अथवा गणतन्त्र घोषणा भयो भन्दामा हामीले राजनीति नगर्ने दुईटै विकल्प थियो त्यति बेला हामीले कि त यो संविधानलाई आलोचनात्मक समर्थन गरेर यसैको माध्यमबाट हाम्रो राजनीति भने त सत्ता बाहिरबाट पनि हुन्छ, सत्ता प्राप्ति नै राजनीति नै हुनुपर्छ भन्ने छैन। मैले यहाँलाई फेरि पनि सोधेँ 72 यता राप्रपा कमजोर भएको यहाँले स्वीकार गर्नुहुन्छ या हुन्न? मैले यति मात्रै सोध्न खोजेँ यहाँबाट। 72 यता भयो नभएको होइन, सही कुरो। 72 सालपछि अब तपाईँको हाम्रो पार्टी कमजोर भएको अवश्य पनि हो। त्यसको मूल जरो भनेको सत्ता समीकरण हो होइन? दोस्रो चोटि तेस्रो चोटिको चाहिँ हो। त्यसमा चाहिँ के भने सम्माननीय अध्यक्ष कमल थापाले पनि त्यो कुरामा चाहिँ के भने आफ्नो आत्मआलोचना पनि गर्नुभएको छ। अब त्यसको भित्री कारण धेरै छ। यो पार्टी समीकरण पनि भयो, समीकरण हुँदाखेरि सबै पक्षको उहाँले त भन्नुभएको छ, दबाब पनि भयो त्यति बेला मलाई भन्नु अनेक कोणबाट उहाँले विश्लेषण गर्नुहुन्छ। हामी पनि उहाँसँग छलफलमा बसेका थियौँ। अब भनिदिनुहोस्, अब आजको दिनमा हामी जोड्यौँ, अब राप्रपा कस्तो भन्ने, नेतृत्वमा कसलाई ल्याउने अन्तिम सङ्घारमा छौँ अब हामी। अब अहिलेसम्म हेर्दाखेरि अब 62-63 को जनआन्दोलन पछि जुन देशमा एउटा के भने राजा मान्ने अथवा हिन्दू धर्म मान्ने मान्छेहरू चाहिँ के भने एउटा नयाँ चेन्जिङ भएपछि पलायन भएको जस्तो अवस्था थियो। एउटा के भने मुसाको दुलोमा पसेको जस्तो अवस्था थियो। सबै के भने त्यति बेलाका भनौँ न अब हिजो के भने राजा मान्नेहरूदेखि लिएर संवैधानिक राजा मान्नेदेखि लिएर तपाईँको धर्म मान्नेहरू पनि तपाईँको के भने के गर्छ कि कसो गर्छ कि भने त्रासले लुकिरहेको अवस्थामा चाहिँ कमल थापाले यो देशमा संवैधानिक राजतन्त्र सनातनदेखि चलिआएको हिन्दू राष्ट्र र के भने संहिताले चाहिँ देश धान्न सक्दैन। त्यसकारण हामीले के भने अधिकार सम्पन्न स्थानीय निकाय हुनुपर्छ भनेर जुन एउटा अठोटको साथ चाहिँ यो एउटा नयाँ सिद्धान्त लिएर त्यो परिवेशमा एउटा के भने तपाईँको गणतन्त्र घोषणा भएको सङ्घारमा त्यसलाई लिएर हिँडेर जुन एउटा के जति बेला चाहिँ के भने अहिले कि भरे कि मार्ला कि केही बोल्दा राजतन्त्रको विषयमा बोल्दाखेरि जिब्रो काटेला कि भन्ने अवस्थामा उहाँले जुन एउटा आँटको साथ एउटा दूरदर्शी सोचेर राखेर हिँड्नुभयो। आज त्यो कुरा चाहिँ सत्यता चाहिँ भएको छ कुरा भन्नुभयो। अब त्यसमा अहिले भनौँ न हाम्रो एजेन्डा तपाईँको हिन्दू राष्ट्रको एजेन्डा काङ्ग्रेसभित्र पनि प्रवेश भएको छ। अहिले तपाईँले भन्नुभयो राजा मान्नेहरू धेरै सङ्घ संस्थाहरू चाहिँ के भने प्रौढ भएछन् आइरहेछन् होइन। त्यो चाहिँ त्यसको मूल जन्मदाता चाहिँ को भन्दाखेरि राप्रपा नै हो। त्यसको नेतृत्व हिजो कमल थापाले गर्नुभएको थियो, त्यसको चाहिँ देन नै हो। त्यो कमल थापा आज पनि कमल थापा चाहिन्छ भन्ने यहाँको मनसाय हो। निश्चय पनि हो, निश्चय पनि हो। किनभने उहाँले त्यो एजेन्डा स्थापित गर्यो भने मात्रै पनि होइन, उहाँको अहिलेको के भने जुन किसिमको भनौँ न हाम्रो पार्टीका अहिले भएको 3टा नेताहरू सबै सम्मानित व्यक्ति नै हुनुहुन्छ। तर पनि के भने जुन आँट र साहस र जुन भिजन दिनुभयो कमल थापाले, त्यो कमल थापामा छ। यो कारण पनि कमल थापा अबको एकल नेतृत्वमा हुनुपर्छ भन्ने यहाँको मनसाय। तपाईँले भन्दै गर्दा सुदीप ढकालजीहरू जस्ता नेताहरू होइन, अब तिनीवटै अध्यक्षले अब पार्टी हाँक्न सक्दैनन्, अब पार्टी नयाँ नेतृत्वमा जानुपर्छ भनेर हिँडिरहनु भएको छ। सुदीपजी, उहाँले भने जस्तै फेरि नेतृत्वमा कमल थापै हो अथवा अहिले प्रतिस्पर्धामा रहनुभएका राजेन्द्र लिङ्गदेन? होइन, हेर्नुहोस्, मैले यो व्यक्ति विशेष कुरा गरिराखेका छैन। विशेष गरी मैले अहिले यो महाधिवेशनको सङ्घारमा अध्यक्ष एकजना हुने हो निर्वाचित, त्यो अर्थमा भन्दा एकजना व्यक्ति किट्नुपर्ने कुरा स्वाभाविक हो। हामीले राजेन्द्र लिङ्गदेन उठाइराखेका छौँ र त्यसको परिवेश अलिकति म बुझाउन चाहन्छु। हामीले 62-63 को आन्दोलनपछि राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको आन्दोलनमा जसरी हाम्रा श्रद्धेय अध्यक्षले जुन भूमिका निर्वाह गर्नुभयो, मैले अघि पनि भने 72 सालसम्म
त्यो भूमिका र यो विचारको जीवनदाता नै भनौँ, यो विचारको जीवनदाता त्यो कठिन परिस्थितिमा यो विचार उठाउने उहाँ हामी सबै राप्रपा जनको श्रद्धेय व्यक्ति हो, सम्मानित व्यक्ति छँदैछ हुनुहुन्छ। र फेरि हामीले राजेन्द्र लिङ्गदेन उठाइराख्दा के पनि भने होइनौँ भने कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जवरा जो राप्रपाको स्थापना कालदेखि निरन्तर प्रमुख भूमिकामा बसेर पार्टीलाई 31 वर्ष राजनीतिको जीवनयात्रा यहाँसम्म ल्याइ पुर्याइदिनु हो, उहाँहरू त धेरै आदर्श पुरुष हेर्नुहोस्, धेरै सम्मानित व्यक्तित्व। उहाँहरू पार्टीलाई प्रत्येक दिन प्रत्येक पल आवश्यक पर्ने व्यक्तित्व, त्यो छवि हो। तर आज त्यहीँनिर पुग्न खोजिरहेको छु, मलाई थोरै समय मागे। हामीले यति भनिराख्दा राप्रपालाई काङ्ग्रेस जस्तो पार्टी बनाउने, राप्रपालाई एमाले जस्तो पार्टी बनाउने शक्तिको रूपमा भने है मैले, एमाले जतिको शक्तिशाली बनाउने, काङ्ग्रेस जतिको शक्तिशाली बनाउनु पर्ने च्यालेन्ज हामीसँग छ। यो च्यालेन्ज पुरा गर्नलाई हामी 4बाट 25 त आयौँ, 25बाट 37 त आयौँ, 37बाट फेरि 1मा झऱ्यौँ। हामी कति विकास गरेर माथि जान्छौँ र फेरि हाम्रो ग्राफ कति तल झरिराखेको छ। हाम्रो राजनीतिक जीवनमा, पार्टीको 31 वर्ष राजनीतिक जीवनमा हामी कतिपल्ट उकालो लाग्यौँ र कतिपल्ट तल झऱ्यौँ, यसको मूल्याङ्कन हुनु पर्यो। र अर्को कुरा मैले यो तपाईँको मिडिया मार्फत के कुरा राख्न चाहेँ भने पार्टीको 31 वर्ष राजनीतिक जीवनमा आज हामी हेर्नुहोस् पार्टीको एकताको ऐतिहासिक महाधिवेशनको दिनमा छौँ, बन्द सत्र सुरु भइराखेको छ। तर म तीनवटै श्रद्धेय अध्यक्षज्यूहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूलाई यो पार्टीको कतिौँ महाधिवेशनमा पनि थाहा छैन, कतिौँ महाधिवेशनमा छौँ आज हामी। तीनवटा शीर्ष नेताहरूलाई मैले प्रश्न गरेँ, यो पार्टीको महाधिवेशन कतिौँ हो? त्यो यकिन पनि छैन। यो पनि यकिन नहुने नेतृत्व हामीसँग हुनुहुन्छ। उहाँहरूको व्यक्तित्वमाथि मेरो कुनै प्रश्न छैन, उहाँहरूलाई म सम्मान गर्छु, उहाँहरूको व्यक्तित्व मेरो पनि आदर्श व्यक्तित्व हो। मैले यो चाहिँ के प्रश्न गर्नुपर्छ भने राजनीति सामाजिक सेवामा लागेका व्यक्तिको प्रत्येक समय खराब कामको खबरदारी गर्ने अधिकार सबैलाई छ। राजनीति गर्ने मान्छेले निजी जीवनलाई राजनीतिभित्र लिएर आएर मिसाउनु पाइँदैन र राजनीतिक पार्टी सञ्चालन गर्ने नेतृत्वले राजनीतिक पार्टीको भोल्युमलाई मध्यनजर गरेर, समयको चापलाई ख्याल गरेर, जनताको भावनालाई कदर गरेर अगाडि बढ्नुपर्छ। त्यहाँमाथि पनि हामी त हेर्नुहोस् नामकै प्रजातन्त्र पार्टी, हामी प्रजातान्त्रिक अभ्यासमा कति आउन सक्यौँ। मैले यो किन उठाइराखेको छु भने पार्टीले 31 वर्ष राजनीतिक जीवनमा हजारौँ केन्द्रीय समितिका मिटिङहरू गरे होलान्। ती दस्तावेज श्रद्धेय अध्यक्षज्यूहरूसँग त छ होला। हामीले राजनीतिमा सक्रिय भइसकेपछि, हामीले सक्रिय राजनीति गर्न थालिसकेपछि पनि झन्डै 1000भन्दा त माथि त केन्द्रीय समितिका बैठकहरू भए। तर ती समितिका बैठकले गरेका निर्णय, महाधिवेशनले दिएको म्यान्डेट नेतृत्वले पुरा गर्न सकेको भए, प्रत्येक महाधिवेशनले दिएको म्यान्डेटलाई नेतृत्वले आउने महाधिवेशनसम्म मात्रै पनि ठेगेर अगाडि बढाउन सकेको भए आज हाम्रो दुरावस्था भोग्नु पर्दैन थियो। हेर्नुहोस् आज इतिहासकै भन्छु म, इतिहासकै बहुदलपछिको इतिहासकै कमजोर अवस्थामा छौँ। हामी दावाका साथ भनिराखेका छौँ अझै देशका कुनै पनि शक्तिशाली राजनीतिक पार्टीको भन्दा हाम्रो विचार जनताले धेरै मन पराइराखेका छन्। त्यसो भन्दैमा दुई गुट भएर अब निर्वाचनमा जाने छ, यसले पार्टी बलियो बनाउने हो। यो प्रजातान्त्रिक विधिमा आइसकेपछि पार्टीको नाम नै प्रजातन्त्र, मैले किन भनेको छु भने प्रजातन्त्रको गहना नै जनमत हो हैन। प्रजातन्त्रको मुख्य अन्तर्वस्तु भने त निर्वाचन हो नि। आज पनि हामीले भनेका छौँ पार्टीका दिग्गज नेतृत्व, बौद्धिक नेतृत्व भनौँ, डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले आफ्नो उम्मेदवारी नपर्ने घोषणा गर्दै पार्टीका माननीय राजेन्द्र लिङ्गदेनजीलाई सघाउने पत्रकार सम्मेलनै गरेर घोषणा गर्नुभएको छ। पशुपति शमशेर जवराले, श्रद्धेय अध्यक्ष पशुपति शमशेर जवराले पनि आफ्नो उम्मेदवारी घोषणा नगर्ने र सहमतिको माध्यमबाट नेतृत्व चयन गर्नुपर्छ भन्ने मान्यतामा अझै पनि कसरत गरिराख्नु भएको छ।
उहाँहरूलाई म व्यक्तिगत रूपमा होइन हेर्नुहोस्, पार्टीको राजनैतिक दृष्टिकोणबाट सम्मान व्यक्त गर्छु। किनभने अहिले अब श्रद्धेय अध्यक्ष कमल थापाज्यूले पनि आफ्नो मार्केटमा जे खालका चाहिँ गतिविधि भइराखेको छ त्यसलाई मध्यनजर गरिदिनुपर्छ र पार्टीलाई आगामी स्थानीय चुनावमा नेतृत्वकै कारण, नेतृत्वको नामकै कारण हाम्रा जनमुखी उम्मेदवारहरूले हार्न दिनु हुँदैन। हरिकृष्णजी, म यता लागेँ, दुईटा अध्यक्षले आफू उम्मेदवार नहुने र नयाँ नेतृत्व आउनुपर्छ भनेर चाहना राखेको मनसाय हामीले पनि सुन्यौँ र उहाँ सुदीपजीले पनि उच्चारण गर्नुभयो। यसो भन्दै गर्दा कमल थापाले अब नेतृत्व नयाँ पुस्तालाई दिए हुँदैन, बिग्रिन्छ के? उहाँले दिन त भन्नुभएको छैन। पहिलो कुरो विभिन्न अब टेलिभिजनको इन्टरभ्यूमा भर्खरै पनि सायद मलाई कुन टिभी हो मलाई एकिन याद भएन, भर्खर हालसालै दुईवटा प्रश्न गरेको छु। एउटा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रमध्ये दुईवटा एउटा कुन रोज्नुहुन्छ भन्दाखेरि अध्यक्षज्यूले मेरो एउटा चोइस हुँदैन, यसमा दुईटै चोइस हुन्छ भन्नुभएको छ। त्यस्तै राजेन्द्र लिङ्गदेल हाम्रो युवा नेता जो राइजिङ उसमा हुनुहुन्छ र धल समस्याको विषयमा दुईटामा एकजनाको कुन तपाईँले रोज्दाखेरि कुन रोज्नुहुन्छ भन्दा उहाँले के भन्नुभएको छ भने यी दुईटै पार्टीका मुटु हुन्, मुटुलाई दुई फ्याक गर्न सकिँदैन भनेर उहाँले एउटा सन्देश दिनुभएको छ। त्यस कारणले के भन्दा अध्यक्षले यो चोटि पनि आफूले यो पार्टीलाई देशको अग्रगामी शक्ति बनाउँछु भनेर यो एकचोटि चाहिँ म एउटा पार्टीलाई देशको अग्रगामी शक्ति बनाएर चाहिँ हस्तान्तरण गर्छु भन्ने जुन कुरा राख्नुभएको छ त्यो चाहिँ के हो भने लामो समयसम्म जनताले देखे, कार्यकर्ताले देखे। एकछिन लामो समय भन्दा पनि 31 वर्षको कुरा गर्नुभयो। त्यो राप्रपा राजनीतिमा 31 वर्ष हो। त्यो बिचमा सधैँ दुईजना अध्यक्षहरू गणतान्त्रिक धारमा पनि जानुभयो। त्यसलाई 31 वर्षको राजनीति परिदृश्यमा हामीले घोल्नु हुँदैन। 62-63 को जन आन्दोलनपछि देशको जुन एउटा राजनीतिक विकास तरङ्ग आयो, चेन्जिङ भयो, त्यसपछिको राजनीतिक क्रियाकलापलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ। 62-63 होइन। त्यसपछि कतिपल्ट उहाँ हुनुभयो होइन, उहाँले के गर्नुभयो, 4 सिटबाट 25 सिट आयो, 25 सिटबाट संयुक्त हुँदा 32 सिट भयो, 37 सिट भयो। त्यसपछि पार्टी किन फेरि 4 सिट के भने अहिले 1 सिटमा आयो। त्यो चाहिँ के भने उहाँ जस्तो युवा पुस्ताले धेरै मनन गर्नुपर्छ। किनभने देशको कर्णधार भनेको राजेन्द्र लिङ्गदेल भाइ जस्तो माननीय राजेन्द्र लिङ्गदेल भाइ जस्तो उहाँहरू नै हो कर्णधार। तर के हो भने अब जोस जाँगर त हुन्छ नि होइन, जोस जाँगर हुन्छ भन्दैमा अब के 7 तलाबाट धराबाट हाम्फाल्छु भन्नु पनि त भएन नि होइन। उहाँको समय आउँछ। अध्यक्षज्यूले भन्नुभएको कुरा मैले भनिसकेँ। इभेन राजेन्द्र लिङ्गदेल जीको विषयमा मैले पनि धेरैपल्ट उहाँलाई कुरा गरेँ। यो पछिको वास्तवमा भन्ने भने लिगेसी उहाँमै आउँछ। अहिले भन्ने हो। अब अर्को जिज्ञासा भाइले एउटा चिन्ता व्यक्त गर्नु, यो पार्टी वास्तव 50% हुन्छ कि भनेर नि होइन। म चाहिँ के भन्छु भने उहाँको त्यो एउटा के भने मनभित्रको शङ्का अथवा त्यो एउटा त्यो भित्र लुकेको एक किसिमको डर भनौँ न, त्यसलाई सम्मान गर्छु। तर एउटा कुरा राख्नुहोस्, कमल थापाको नेतृत्वमा अरू 4 वर्ष चाहिँ पार्टी सङ्गठन गरेर हिँड्यो भने 50% होइन
भारतीय जनता पार्टी जस्तै 3 सिट थियो, आज अहिले 2 कार्यकाल चाहिँ एउटा के भने झन्डै अहिले त 2/3 बहुमत आयो। त्यो अवस्थामा पुग्छ भन्ने भाइलाई चाहिँ म अनुरोध गर्छु। त्यस कारणले के भने मैले तपाईँलाई दाइलाई थोरै जोड्न लाएँ। भारतीय जनता पार्टी आज भारतीय जनता पार्टीका शीर्ष नेतृत्वहरूको त्याग बिना भएको होइन। हेर्नुहोस्, भारतीय जनता पार्टीका नेतृत्वहरूले नरेन्द्र मोदी जस्तो कच्चा नेता, त्यति बेलाको तत्कालीन कच्चा लिडरलाई नेतृत्व मानेर पछाडि अभिभावकीय भूमिका निर्वाह गरेर अगाडि सारेर आफू समाजमा आफ्नो वेट दाँजिसकेपछि, नेतृत्वले दाँजिसकेपछि, समाजलाई अध्ययन गरिसकेपछि आफू ब्याक भएर पनि संस्था जोगाउन र संस्थालाई ठुलो बनाउन त भारतीय जनता पार्टीले सिकाइराखेको छ। हामी अझ भन्ने हो भने भारतीय जनता पार्टीसँग विचार एजेन्डामा हामी निकै निकट छौँ। नेपालमा पनि त्यो अभ्यास गरेर अगाडि जान सक्यौँ भने हैन, जनताले पत्याउन सक्ने पत्यारिलो विश्वसनीय राजनीतिक शक्ति बन्न सक्छ भन्ने मैले दाइलाई यहाँबाट अनुरोध गरेर मैले एकदम ठीक हो। तर के हो भने मैले देशैभरि एउटा कुरा के अनुरोध गरिराखेको छु भने राजनीति व्यक्ति हेरेर गरिँदैन। राजनीति सिद्धान्तसँग हुन्छ, राजनीति सिद्धान्तसँग हुन्छ र त्यो सिद्धान्त जनताले कति पत्याए र त्यसको परिणाम के निस्क्यो। राजनीतिको मापदण्ड भने नै प्रजातान्त्रिक पद्धतिमा चुनाव हो। हामी जति ठुलो भयौँ पनि अहिले हामी के भन्छ भिरगुटी मण्डपमा जसरी नारा जुलुस गरिराखेका छौँ, क्याम्पिङ गरिराखेका छौँ, हाम्रो धरातलीय यथार्थ के हो त्यो ठाउँमा हाम्रा नेतृत्वले गएर हेर्ने कि होइन, त्यसलाई गम्भीर अझ भन्ने हो भने निर्मम समीक्षा गर्ने कि नगर्ने। अब यहाँको सार भनेको अहिलेको 3 अध्यक्षबाट होइन कि योभन्दा नयाँ नेतृत्व आउनुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ भन्ने कुनै पनि मैले यहाँ बसेर जिम्मेवारीताको साथ भनिराखेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको लामो राजनीतिक जीवनमा मेरो सक्रिय जिन्दगी, मेरो ऊर्जाशील समय खेर फ्याँकिराखेको छु, मैले प्रयोग गरिराखेको छु र मैले जिम्मेवारीताका साथ भन्नुपर्छ देशैभरका मेरो उमेर समूहका राजनीतिक नेताहरूलाई मैले यहाँबाट के भन्न चाहन्छु भने हामीले यसपटक यो पार्टीको महाधिवेशनलाई मैले सुरुमा नि भने यो पार्टीको महाधिवेशनलाई प्रक्रिया मिलाउनको लागि मात्रै, विधि मिलाउनको लागि मात्रै, निर्वाचन आयोगमा पुनः पार्टीलाई रिन्यू गराउनको लागि मात्रै अन्तमा यसलाई त्यसरी जोड्नु हुँदैन। र यसपटकको महाधिवेशनले नीति, रणनीति र नेतृत्वमा व्यापक समीक्षा गरेर, व्यापक छलफल गरेर आफूलाई र पार्टीलाई सोचेर यदि हामी राजनीतिमा राप्रपाको राजनीतिबाट भविष्य देखेर यो पार्टीमा आएका छौँ, यो पार्टीको विचारले देश बचाउँछ, साँच्चै हामी राष्ट्रवादी हौँ भन्ने लागेर हामी राप्रपामा छौँ र नेतृत्व गरिराखेका छौँ भने हामीले एकपटक छातीमा हात राखेर सोच्नुपर्छ। कसैलाई व्यक्ति दया धर्मले राजनीतिमा पार्टीलाई सफल बनाउन सकिँदैन। हेर्नुहोस्, यो दया गरेर नेतृत्वको माया गरेर पार्टी सफल हुँदैन। त्यसकारण यो पटकको महाधिवेशनले अनिवार्यता नै नेतृत्वमाथि प्रश्न गरेको छ। नेतृत्व परिवर्तन उहाँले एउटा कुरा राम्रो भन्नुभयो। अन्तमा म एकैछिन हजुरसँग टाइम लिएँ। उहाँले एउटा राम्रो उहाँले एउटा कुरा अघि पनि दोहोऱ्याउनु भयो, अहिले पनि दोहोऱ्याउनु, नीति के अरे नेतृत्व गर्ने मान्छेको नीति भन्नुभयो। अहिलेसम्म पार्टी चलेको कमल थापाको नीति अनुसार नै हो होइन। उहाँसँग मेन यसको अघि उहाँले पनि स्वीकारिसक्नुभयो, यसको प्रतिपादक यसको उहाँहरूले के भन्नुभएको छ भने उहाँले पार्टी बलियो बनाउन सक्नु भएको छैन भने त उहाँहरूले स्पष्ट भनिरहनु भएको छ। सुन्नु न, पार्टी बलियो भन्ने कुरा त सुन्नु न, सबैले चाहिँ साथ दिएर हिँड्नु पर्यो। विभिन्न पृष्ठभूमि छ यो पार्टी, अघि मैले भने नि धेरै भूमिकामा नजाउँ, मैले भने नि। त्यस कारण के भने मैले के भन्दैछु भने उहाँले के भन्दै हुनुहुन्छ भने पार्टीलाई एकपल्ट जुन गतिमा पहिले एउटा 25-37 सिटसम्म पुर्याउनु हो, त्यसको लागि कमल थापा अझै पनि आवश्यक छ। अबको कार्यकाल पनि कमल थापालाई दिनुपर्छ भन्ने यहाँको मनसाय हो। तर यहाँहरूले के भन्नुभएको छ भने यी 3 अध्यक्ष बाहेक अरूलाई दिनुपर्छ भन्ने यहाँको मनसाय। त्यो त यसो छ, अब विचार आफ्नो आफ्नो हुन्छ, उहाँको विचारलाई पनि सम्मान गर्नुपर्छ। यद्यपि हाम्रो हरिकृष्ण श्रेष्ठ पनि केन्द्रीय सदस्यको रूपमा अगाडि आउँदै हुनुहुन्छ भन्ने कुरा छ, सत्य हो यो?
होइन म त उठ्दैछु म अहिले वर्तमानमा पनि कार्य सम्पादन समितिको सदस्य पनि हुँ र उहाँले एउटा कुरा मैले जिन्दगी नै यसैमा लायो भने भन्नुभयो सायद उहाँभन्दा मेरो डेढा बितिसक्यो त्यही पनि के हो भने अब लोभ लाज हाम्रो केही छैन यो पार्टी नै चाहिँ बलियो होस् उहाँ जस्तो युवाहरूको राजेन्द्र लिङ्गदेन जस्तो युवाहरूको त्यो भविष्य सुनिश्चित होस् भनेर नै यो कुराहरू म बोल्दैछु वास्तवमा यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष आभार ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शक पनि आज हामी विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन र अबको नेतृत्व र एजेन्डाका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता द्वय हरिकृष्ण श्रेष्ठ त्यसै गरी सुदीप ढकाल। भोलिको बसाइमा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।